नमस्कार, नेपाल जापान .com भिजन नेपाल टेलिभिजन र न्यूज यादारिनको यो संयुक्त प्रस्तुति हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। सहकर्मी ध्रुव जोशीका साथमा म पुष्पा केसी। दर्शकवृन्द, सदा झैं न्यूज यादारिन .com भिजन नेपाल टेलिभिजन र नेपाल जापान .com को यो संयुक्त प्रस्तुतिमा आज पनि हामी एउटा त्यस्तै विषयवस्तुका साथमा उपस्थित भइसकेका छौं। नेपालको सन्दर्भमा हेर्ने हो भने निजी क्षेत्रबाट सञ्चालनमा आएका धेरै उद्योगहरूको अवस्था सन्तोषजनक नै देखिएको छ, तर नेपाल सरकारको स्वामित्वमा रहेका उद्योगहरूको अवस्था भने सन्तोषजनक छैन। त्यसमा पनि कतिपय उद्योगहरू बन्द भइसकेका छन्। त्यही बन्द भएका केही उद्योगहरूलाई सञ्चालनमा ल्याउनका लागि अहिलेका उद्योग मन्त्री नवीन्द्र राज जोशी लागि परिरहनु भएको छ। अहिले उद्योग मन्त्री नवीन्द्र राज जोशीले जसरी सरकारको स्वामित्वमा रहेका केही उद्योगहरूलाई सञ्चालनमा ल्याउनका लागि तत्परता देखाइरहनु भएको छ, त्यही विषय सँगसँगै जहाँ सरकारले लगानी गरेको क्षेत्र छ ती क्षेत्रहरूको अवस्थामा किन धेरै समस्याहरू उत्पन्न हुन्छन् त, यो सँगसँगै अन्य उहाँका भावी योजना र अहिले उहाँले के कस्तो कार्य गरिरहनु भएको छ, यही विषयमा केन्द्रित रहेर आजको यो बसाइमा हामीले उद्योग मन्त्री नवीन्द्र राज जोशीसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ नेपाल जापान डाक्टर। सन्चै हुनुहुन्छ? ठिक छ। अब मन्त्रालयमा एउटा जिम्मेवारी पदमा बसिसकेपछि केमा व्यस्त हुनुहुन्छ भन्ने त नमिल्ने हो होइन, विशेष गरी कुन सेक्टरमालाई चाहिँ अहिले फोकसमा दिएर काम गर्दै हुनुहुन्छ? मुख्य कुरा के भने, मलाई चाहिँ यो मन्त्रालयको जिम्मेवारी पाइसकेपछि र मन्त्रालयका कुराहरू बुझिसकेपछि के चाहिँ एउटा उत्साहित भएको छ भने, यो देशको एउटा उद्योग क्षेत्रबाट ठुलो फड्को मार्न सकिन्छ। देशमा अहिले जुन कुरा इकोनोमिक प्रस्पेरिटीका कुरा छ अनि रोजगारीका कुरा छन्, यो चाहिँ यो मन्त्रालयबाट सम्भव छ। र म चाहिँ के कन्क्लुजनमा पुगेको छ भने, 10 वर्षभित्र कोही पनि नेपाली युवाहरू विदेशीमा मजदुरका रूपमा विदेशीमा चाहिँ बाध्य हुँदैन, यही कर्सोमा पुगेको छ। त्यसले गर्दाखेरि अहिले त्यसैलाई आधार बनाएर नेपालमा उद्योगको वातावरण छैन, लगानी गर्न मान्छेहरू उत्सुक छैनन्। अब त्यसलाई कसरी परिवर्तन गर्ने, किनभने उद्योग बिना त तपाईँले बेसिकली म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज बिना तपाईँले रोजगार दिन सक्नुहुन्न, त्यो बिना तपाईँले इकोनोमिकली हामीसँग केही पनि भएन भने अहिले त बिजनेस होला, बिजनेसमै कन्सर्न हुने, हामीले एउटा देशबाट ल्याउने अर्को देशमा लाने भए अथवा आफ्नो देशमा खपत गर्ने भए अर्को उपाय त हुँदैन, हाम्रो आफ्नो प्रडक्सन नै केही हुनु पर्यो। त्यसैले वैदेशिक लगानीभित्र नेपालका उद्योगपतिलाई उत्साहित बनाउने र साह्रै थाहा घरेलु उद्योगको पनि समस्या सम्बोधन गर्ने तिनटै स्ट्राटेजीलाई हामीले अगाडि लिएर जाने भने हुनसक्छ भन्ने मलाई लागेको छ। त्यसको लागि ऐन नियम कानुनमा विधान त वैधानिक रूपमै यो निश्चिन्त दिने हो कि यो चाहिँ यहाँ चाहिँ अवसर छ है, यसको प्रोटेक्सन आफ्नो हरेक लगानीकर्ताले आफ्नो लगानीको सुरक्षा चाहन्छ, त्यो पहिलो उसले कहाँ खोज्छ, हाम्रो नीति नियम ऐन कानुन खोज्छ। त्यसैले नीति नियम ऐन कानुनले उसको लगानीको सुरक्षा जति गर्न सकिन्छ हामी गर्ने पर्छ। दोस्रो के भने, उसले इन्ट्री गर्दाखेरि दर्ता गर्न आउँछन् अथवा चाहिँ खोल्न आउँछन्, उसले खोल्नमै तपाईँले असहज परिस्थिति भयो भने के हुन्छ, उसको इन्ट्रेस्ट हुँदैन, ऊ अरू ठाउँमा जान्छ। त्यसले हामी के गर्दा छौँ भने, उसको दर्ता गर्न आउँदाखेरि अथवा चाहिँ इन्ट्री गर्दाखेरि सहजता कसरी छ, अहिले भर्खर अस्ति माघ 2 गतेदेखि हामीले अनलाइन सुरु गरेका छौँ, अहिले कम्प्लिट भइसकेको छैन तर कम्प्लिट हुने प्रोसेसमा छ। अब तपाईँले अमेरिकामा बसेर या जापानमा बसेर एउटा चाहिँ इन्डस्ट्री खोल्छ भने तपाईँले कमसेकम यहाँ दर्ता चाहिँ मेरो यो तपाईँले कम्प्युटरमा बस्नुहुन्छ, अनलाइनमा जानुहुन्छ, अनलाइन जानुसाथै दर्ता हुन्छ अनि त्यसपछि कागज दिन आउनु पर्ला, सिग्नेचर गराउनु। तर तपाईँलाई के थाहा के हुन्छ भने, मैले यति यति पेपर जम्मा गर्नुपर्नेछ, यो यति पैसा जम्मा गर्नु तपाईँलाई थाहा हुन्छ, तपाईँले त्यति पेपर तपाईँले त्यो पेपर अनलाइनमा पठाइसकेपछि हामी त्यसलाई ओके गर्छौँ अनि त्यसपछि आएर आफ्नो सिग्नेचर, अब डिजिटल सिग्नेचरमा जान सक्यो भने त्यो पनि अब केही समय लाग्ला, तर म चाहिँ त्यो डिजिटल सिग्नेचरमा लाने पछिमा छु। त्यो हुनासाथै के हुन्छ भने, त्यसपछि तपाईँले
सिग्नेचरको लागि आउनुहुनु परेन, त्यसको भेरिफाई हुने सिस्टमहरूको भइसकेपछि। र दोस्रो चाहिँ के भन्दाखेरि त्यस्तै अब पैसा तिर्नुपर्छ, त्यो पैसा तिर्ने माध्यम हामी चाहिँ बनाएको छौँ। अब चाहिँ एउटा चाहिँ लास्ट बेलसँग सल्लाह गरेका छौँ, एउटा चाहिँ त्यो पनि पैसा कसरी चाहिँ त्यसमा तिरेको भन्ने हो। त्यो भइसकेपछि तपाईँ उद्योग विभागमा त्यसपछि आएर अर्को चाहिँ कम्पनरेसनमा अहिले कस्तो सिस्टम छ भने तपाईँ उद्योग विभाग पनि कम्पनरेसन पनि हामीले यो होइन उद्योग मन्त्रालयकै हो। अब तपाईँले उद्योग विभागमा दर्ता गर्दा पनि त्यही कागजपत्र दिनुपर्छ, त्यही निवेदन दिनुपर्छ, अनि फेरि त्यहीँ यो पुगेन उपुगेन भन्ने कुरा आइहाल्ला। फेरि कम्पनी रेजिस्टरमा पनि फेरि त्यही कागजपत्र त्यही नै हुन्छ। भनेपछि मैले के भन्यो भने मलाई थाहा पहिला थाहा थिएन, अस्ति थाहा भएपछि मैले ए बाबा एउटै मन्त्रालय अन्तर्गत दुइटै उसमा किन यो दुई थरीको कागज, फेरि त्यही कागज, कुनै नयाँ चाहिँ कुनै अर्को कागज बुझाउनु भएन। भनेपछि अहिले फागुन 2 गतेदेखि हामीले अब तपाईँले एक ठाउँमा कागज बुझाउनु भएपछि त्यो अफिसले अर्को अफिसलाई फलानु फर्मको फलानु व्यक्तिको यति कागज आइसकेको छ, अब हामीले दर्ता गऱ्यौँ भनिसकेपछि उसले त्यसमा अब चाहिँ कागज खोज्नु पर्यो। त्यसले गर्दा यसरी करप्सन गर्ने ठाउँहरू जहाँ हुन्छ नि अलमिलाएर राख्ने चाहिँ म त्यसले चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ एउटा करप्सन नहोस् र कुनै पनि उद्योगपति आउँदाखेरि मैले यहाँ सहज वातावरण पाउँछु जस्तो भन्ने होस् भन्छु। त्यो इन्ट्रीको उसमा हामीले सहजता दिने कुरा त्यस्तै अपरेसनमा पनि जे समस्याहरू छन् त्यसलाई विशेष गरेर एकद्वार प्रणाली त्यसको सम्बोधन गर्छ। वान डोर सिस्टमले के भने अहिलेसम्म वास्तवमा उद्योग मन्त्रालयलाई लिडिङ मिनिस्ट्रीका रूपमा मानिएको थिएन र मैले के इस्टाब्लिस गर्न खोजेको छु र चाहन्छु र देशको लागि के उपयुक्त हुन्छ भने कि लिडिङ मिनिस्ट्री एउटा हुनुपर्छ। उद्योगपति आएर यहाँ आउने त्यसपछि वातावरण जानुपर्ने त्यसपछि वन जानुपर्ने त्यसपछि उद्योग जानुपर्ने के अरे अर्थ जानुपर्ने यो सबै ठाउँमा जाने होइन। हामी लिडिङ मिनिस्ट्री हुन ऊ आएर उद्योग दर्ता गरिसकेपछि त्यसको विषयमा के समस्या पऱ्यो उसलाई दिने र हामी एउटै ठाउँमा जति पनि यसका सम्बन्धित वन होला वातावरण होला राष्ट्र ब्याङ्क होला अर्थ होला सबैले चाहिँ एकै ठाउँमा चाहिँ हामी एउटा अफिस राखेर वान डोर सिस्टम भनेको एउटा अफिस राख्छौँ। त्यसमा पनि के भने जो चाहिँ सही गरेर निर्णय गर्न सक्ने को हामी त्यही छलफल अहिले गरिरहेको छौँ। त्यो भयो भने वान डोर सिस्टम भयो भने उसलाई खोल्दाखेरि पनि कुनै भोलि अपरेसनल प्रब्लम आउँदा पनि त्यो वान डोर सिस्टममा ऊ आइसकेपछि उद्योग मन्त्रालय त्यहीँभित्र छलफल गर्छ टुङ्ग्याउँछ भनेर छौँ। र तेस्रो कुरा के गरेका छौँ भने अहिले हामीले हाम्रो अर्गनाइजेसन जुन रिस्ट्रक्चरिङको आवश्यकता छ भन्ने हामी मैले महसुस गर्यौँ र त्यसपछि अहिले रिस्ट्रक्चरिङको प्रोसेसमा हामी गएको छौँ। जस्तो अहिले मैले उद्योग विभागको डिजी मैले अस्ति भर्खर निर्णय गरेँ हामीले कि सबै कुरा उद्योग विभागको डिजीले पास गर्नुपर्छ अनि उद्योग विभागको डिजीले पास पनि गर्ने अनि कसैले मुद्दा भनौँ चित्त बुझेन भने फेरि उसलाई निवेदन दिने अनि फेरि निर्णय पनि उसैले गर्ने अहिले यसरी यो चाहिँ ठिक भएन। म आफैले निर्णय गर्छु अनि कसैले मेरो निर्णय चित्त बुझेन फेरि म आफैले त्यसमा चाहिँ सुनवाई गरेर निर्णय गर्दा प्रोसेस त ठिक होइन भने अहिले हामीले के भन्दाखेरि सकेसम्म दिन मिलेसम्म तलका डाइरेक्टर त्योभन्दा तलका उनीहरू डिसिसन गर्छन् त्यसमा कसरी चित्त बुझ्यो भने डिजीले गर्छ डिजीले निर्णय गर्छ भनेपछि त्यहाँ पनि एउटा चाहिँ सिस्टम हामीले चाहिँ सबै कुराहरू केन्द्रित हुने होइन डिसेन्ट्रलाइज गर्ने र बिस्तारै लेयर जति हामी कम गर्न सक्छौँ। र 2-3 कुराहरू छ एउटा यो ऐनको कुरा हो एउटा यो अर्गनाइजेसन रिस्ट्रक्चरिङको कुरा हो त्यसपछि त्यस्तो चाहिँ हामीले के भने अर्गनाइजेसन रिस्ट्रक्चरिङ यो वान डोर सिस्टमको कुराकानी भयो र त्यसपछि अहिले जुन ऐनहरू नियमहरू आएका छन् त्यसलाई इम्प्लिमेन्ट गर्ने कुराहरू र एउटा समष्टिगत रूपमा अहिले हामीले एन्टरप्रेनरसिप नयाँ विशेष स्टार्टअप कमिटी बनाएको छौँ यङहरूलाई चाहिँ कमसेकम हाम्रो अहिले स्टार्टअप कमिटीबाट जो यङ इन्टरप्रेनर्स छन् त्यसलाई चाहिँ हामी उत्साहित कसरी गर्न सक्छौँ सर्वसम्म गरिरहेको छौँ। त्यसमा चाहिँ मलाई एउटा बडो आशा लाग्छ धेरै इन्टरप्रेनर्सहरूसँग मैले यो बिचमा 2-3 राउन्ड हामी युवा उद्यमीहरूलाई एन्टरप्रेनरसिप जसले चाहिँ एउटा नयाँ विचार लिएर आउँछ नयाँ चिन्तन लिएर आउँछ उसलाई उहाँहरूले चाहिँ हामी सहयोग गर्ने कुरा र मैले अब यो विषयमा के राखेको छु भने एउटा कम्पनी खोल्नलाई अथवा एउटा इन्डस्ट्री खोल्नलाई त्यो सानो होला हामीलाई पैसा चाहिन्छ भन्ने कन्सेप्ट छ तर संसारमा के देख्यो भने पैसा नभइकन पनि मैले धनी भएको छ। तपाईँले अहिले बिल गेट्सकै कुरा उसँग कति पैसा भएर कुनै एउटा के भन्दाखेरि आइडिया दिएर भनेपछि त्यो आइडियालाई अथवा नलेजलाई हामी कति पैसा कन्भर्सेसन गर्न सक्छौँ भने उसले इन्डस्ट्री खोल्न आउँछ उसको त्यति सम्पर्क तिम्रो विद्वताको अथवा तिम्रो चाहिँ एन्टरप्रेनरसिपको यति पैसा राख्थ्यो भने
यङलाई के विश्वास सोच्छ भने म पैसा बिना पनि मेरो आइडियामा काम गर्न सक्छु भन्ने विश्वास म ल्याउन चाहन्छु. त्यहीबाट एन्टरप्रेनरसिप ल्याउँछ, त्यहीबाट एन्टरप्रेनरसिपमा पैसा चाहिन्छ भन्ने कन्सेप्टलाई त्यो होइन है, तिम्रो बुद्धिलाई नै हामी स्वीकार्छौँ भन्ने कुराको एउटा नयाँ आइडिया ल्याउन चाहेका छौँ. अब कतिसम्म म सक्छु किन हाम्रो त अब आफ्नो सिस्टम्सहरू सक्नु छन्, तर एउटा नयाँ चाहिँ कुराहरू छ यसमा. पछिल्लो समयमा जस्तो नेपालकै कति उद्योगहरूलाई चाहिँ बाहिरबाट विदेशीहरूले स्थापना गर्दै र पछिल्लो समय ती सरकारी उद्योगहरू विशेष गरी बन्द भएको अवस्था छ. यहाँले चाहिँ कपडा कारखाना अनि औषधि ती विभाग के अरे उद्योगहरूलाई चाहिँ यहाँले पुनः सञ्चालनमा ल्याउने भनेर पनि विभिन्न कुराहरू आइराखेका छन् बेला बेला. के हुँदैछ त्यसको काम? नेपाल औषधि लिमिटेड त अब केही सोह्र थरीको औषधि, आठ थरीको औषधि तर हामीले अहिले काम गरिरहने 16 थरीको औषधि सिटामोल र जीवन जलमगा 16 थरीको औषधिहरू हामीले चाहिँ निकाल्दैछौँ. त्यसमा अहिले डब्लुएचको स्टार्टमा एकदम क्वालिटीको औषधि निकाल्छौँ. त्यसमा अहिले केही मेसिनहरू हामी मगाउनु पनि र हाम्रो चाहिँ यो खरिद ऐनले चाहिँ अलिकति हामीलाई जति चाँडो हामीले चाह्यो भने त्यसको प्रोसेस फलो गर्दाखेरि अलिकति टाइम लाग्यो हो, त्यो हामी गर्छौँ. त्यसमा तिनवटा टार्गेट राखेको छ यसमा. एउटा किनभने लाइफ सेभिङ मेडिसिन त बेसिक मेडिसिन जुन छ नेपालीले यही उत्पादन. दोस्रो के हो भन्दाखेरि जस्तो कमन रोगको छ ब्लड प्रेसर सुगर हो यस्ता उसले पनि त्यसको पनि त्यसलाई पनि हामी चाहिँ राख्दै छ. त्यसो के भने महँगो औषधि छ, तर त्यो महँगो औषधि नेपाली किन्नलाई गाह्रो छ. त्यो किन्न गाह्रो औषधिलाई हामीले सस्तो र अलिकति गुणात्मक रूपमा आफैभित्र चाहिँ गर्यो भने एउटा सेक्टरमा यो चाहिँ धेरै हुन्छ. किनभने हाम्रो मार्केटमा हामीले जुन मार्केटमा पठाउँछौँ हाम्रो औषध कम्पिटेटिभ प्राइस भयो, त्यो हामीले अलिकति चिप प्राइसमा दिन सक्यौँ भने मलाई लाग्छ अरूले पनि आफ्नो त्यो प्राइसमा आउन हुन्छ. त्यसैले यो चाहिँ हेल्थ सेक्टरमा चाहिँ ठुलो एउटा चाहिँ यसले चाहिँ परिवर्तन गर्छ भन्ने मलाई लाग्छ. त्यो अर्थमा मैले औषधि भेटेँ. त्यस्तै अर्को चाहिँ के हो भने हामीले बुटोल त्यो हेटुडा कपडा उद्योग खोल्ने गर्छौँ. यो प्रोसेसमै छ, यो क्याबिनेटबाट चाहिँ डिसिजन भएर किनकि यो चाहिँ लिक्विडेसनमा गइसक्यो. अब स्टडीहरू गराएर सबै त्यसको प्रोसेस आफ्नै प्रोसेस त्यसले गर्दाखेरि त्यो चाहिँ के भने नेपालका सेना प्रहरी स्कुलमा पढ्ने बालक बालिका शिक्षक शिक्षिका अथवा राष्ट्रिय कर्मचारी हामी नै भनौँ न, हामी सबैले आफ्नो देशको प्रडक्सन लाउन पाएनौँ. यद्यपि अहिले चाहिँ त्यसको हेर्दाखेरि महँगो छ, अहिले चाइनाको कम्पिटेटिभ प्राइसमा जान सक्नुहुन्न. अहिले हेर्दाखेरि अहिले चाइनिज चाहिँ सस्तो देखिन्छ मार्केटमा. त्यो 3 वर्षपछि हामी बिपमा पुग्छौँ, 4 वर्षदेखि हामी आम्दानी गर्छौँ. 3 सिफ्ट जुन जुन जति चल्छ हाम्रो त्यसको लागि 3 वर्ष लाग्छ फेरि. तर त्यो 3 सिफ्ट चलेपछि हामी प्रफिटमा जान्छौँ. भनेपछि लगभग भनौँ अहिले सुरुमै 1000 मान्छेले काम पाउँछ. 1000 मान्छेले काम पाउँछन्, 3 वर्षपछि हामीले चाहिँ प्रफिटमा जान्छौँ भने मैले हिसाब गर्दाखेरि लङ टर्ममा हामीले धेरै फाइदै हुन्छ जस्तो लाग्यो. अहिले 1 करोड कति फर्स्ट इयरमा 1.48 करोड त कति लस छ, मैले सबै इन डिटेल त्यसको के मेसिन बनाउनुपर्छ के फेर्नुपर्छ सबै बनाएको छु, त्यो किताब छ म तपाईँलाई देखाउँदा. अनि त्यसले गर्दाखेरि के हुँदाखेरि आफ्नो देशको प्रडक्सन पनि हुन्छ, हाम्रो 2-3 हजार मान्छेले काम पनि पाउँछ. ओहो छोरी जापानको बसाइ नि रमाइलो छ. अस्ट्रेलियामा दादासँग मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ, न्यास्रो पनि लाग्दैन आमा. ए लो, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन र भन्या? सबै कुरा पैसा मात्र हुन्न नि आमा. मैले आजकल मेरो मोबाइलमा एनआइटीभी फ्री कल एप्स राखेको छु कि, यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरेर मात्र पुग्छ. एकदमै सजिलो छ आमा, नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा. ए त्यही भएर पो रहेछ त, छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको हो नि आमा. आइफोन प्रयोगकर्ताले एप स्टोरमा एनआइटीभी फ्री कल सर्च गर्नुहोस्, उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्. त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्. चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्.
याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ। अब यहाँले चाहिँ यो काम गर्छु भनेर योजना बनाउने होइन, फेरि त्यसलाई चाहिँ कार्यान्वयनको दिशामा अगाडि बढाउँदै गर्दा यहाँ फेरि कति टाइमसम्म चाहिँ अब मन्त्रालय सम्हाल्ने भन्ने कुरा पनि अर्कोतिर आउँछ, किनकि अब अगाडिदेखि नै 9 महिनासम्म मात्रै यो सरकार अनि फेरि फेर्ने भन्ने कुराहरू पर्छन्। यहाँ यो मन्त्रालयमा नरहँदा पनि ती कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, अथवा अर्को मान्छे आएर चाहिँ त्यसलाई अगाडि बढाउँछ कि बढाउन्न भन्ने कुराहरू पनि हुन्छन्। अब कतिपय त मन्त्रीको आफ्नो डिसिजन हुन्छ, समय चाहिँ मलाई लाग्छ नि भगवान्कै हो। यो यति महिनाभन्दा एउटा एउटा फेरि मेरो चाहिँ के छ नि भने म जहाँसुकै एक सेकेन्डकै लागि एक मिनट राखेर पैसा दिन नबस्छु, तर मैले दिन सकेँ राम्रोसँग मैले धेरै पछिको चिन्ता गरेँ, धेरै अघिको चिन्ता गरेँ, म कहीँ जाने गर्छु, तर म एउटा कुनै कुरा इस्टाब्लिस गर्छु नि त नेपाल अथोरिटी। मैले 5 वर्षको प्लान बनाएको छ, जग्गा युटिलाइजेसनदेखि लिएर के के औषध निकाल्नेको छ के हामीले गरेका छौँ, अनि मैले भनेको होला हाम्रो टिमले भन्नु सहयोगी साथीहरू हुन्छ त्यस कारण। अब त्यसलाई नचलाउने हो भने त तपाईँ यस्तो पत्रकार साथीहरू पनि हुनुहुन्छ, नेपाली नयाँ जनता छ, त्यसले त उसले त आफ्नो के भने एउटा जिम्मेवारी लिएर आउने हुन् जसो कि आउँदाखेरि पनि मलाई के विश्वास हो त्यस्तो कुराहरू हुन्छ, किनभने मैले हिजो भएका राम्रा कुराहरू सबैलाई कन्टिन्यू गरेको छु र जित चाहिँ राम्रो देखेको छ। आजबाट तपाईँलाई भन्नु सायद यो मन्त्रालयको इतिहासमा सायद नेपालकै इतिहासमा ठुलो चाहिँ एउटा आज सानो हेर्दाखेरि काम गर्छ, हामी एउटा अन्डरस्ट्यान्डिङ अफ म्युचुअल कोअपरेसन गरिरहेका छौँ नेपाल इन्जिनियर्स एसोसिएसन, उसमा हामीले सेमिनार गर्दा रिसर्च गर्दाखेरि यसमा कुनै पैसा र लिगल बाइन्डिङको छैन, हामीले त्यो स्पष्ट लेखेका छौँ, तर कुनै मनीको पनि त्यसमा सहयोग हुँदैन। त्यो एकजना कुरा सहयोग म के चाहन्छु भने भोलि म पत्रकार महासङ्घ पनि गर्न सक्छु, सबैजनाले गभर्मेन्टमा आफ्नो रोल खोज्ने र रोल प्ले गर्ने, रोललाई हामीले एक्सेप्ट गरिदिने, तर रोल तपाईँले चाहिँ भनौँ प्ले गर्दैछु मैले भने चाहिँ नेपालमा त अर्को एउटा चाहिँ चेन्ज आउँछ नि, म भोलि बार एसोसिएसन गर्छु, भोलि जति पनि अरू मेडिकल एसोसिएसन गर्छु सबैसँग गर्छु, त्यो के भन्दाखेरि उहाँले के इन्डस्ट्रियल सेक्टरमा उहाँले के देख्नुहुन्छ हामीलाई भन्नुहोस्, हामीले गर्न सक्ने सल्लाह दिनुहोस् हामी, किनभने सबैको म सरकार भए म मन्त्री म एक्लैको समस्या त होइन नि, हामी सबैको हो नि त, यसमा तपाईँको पनि सेयर हुनु पऱ्यो, उहाँको पनि सेयर पऱ्यो, अरूको पनि सेयर हुनु, एउटा नयाँ चाहिँ कन्सेप्ट गरेर हामीले ल्याएका छौँ अहिले आज भर्खर अहिले भर्खर। मलाई यहाँ एउटा कुरा बुझ्न मन लागिरहेको छ, यति लामो समयसम्म चलेका उद्योगहरू चाहिँ बन्द भए तर सरकारले चाहिँ जहाँ लगानी गर्छ त्यहाँबाट चाहिँ कतिपय धेरै सेक्टरहरूबाट राम्रो प्रतिफल आउन सकिराखेको छैन, तर प्राइभेट सेक्टरले जहाँनिर लगानी गर्छ त्योबाट राम्रो आम्दानी गरिराखेको छ, यसरी बन्द भए यी उद्योगहरू फेरि यहाँले चाहिँ एउटा सञ्चालनमा ल्याउनुपर्छ भनेर जस्तो यहाँले चाहिँ एउटा प्रक्रिया अगाडि बढाइराख्नु भएको छ, कहाँनिर समस्या रहेछ त यहाँनिर भित्रको समस्या रहेछ? जस्तो मैले अहिले केही उद्योगहरूको बारेमा रिथिङ गरिराखेको भनेको के गर्ने जस्तो केही उद्योगहरू, तर केही उद्योग भएर खोल्न सकिन्छ यस्तो कुरा, म के हेरिरहेको छु भने 4 वर्षपछि त्यो उद्योग चल्छ कि चल्दैन, 5 वर्षपछि त्यो उद्योग चल्छ कि चल्दैन, अब बेइमानी नै भयो भने त अब के गर्नुहुन्छ, त्यो तपाईँको हातमा छैन, तर इमान्दारीपूर्वक चाहिँ त्यो उद्योग चल्न सक्छ भन्ने मलाई लागेको थियो, मैले सबै डिटेल स्टडी गरेको छु, अहिले तपाईँको नेपाल औषधि उद्योग चल्छ भन्ने मलाई लागेको छ, हेटवटा कपडा उद्योग यद्यपि 3 वर्ष यसलाई गाह्रो छ, त्यसपछि यो प्रफिटमा पनि जान्छ र आफ्नो देशको प्रश्न राम्रोसँग जान्छ, राम्रो बिजनेस गर्छ भन्ने, यद्यपि सरकारको काम सहजीकरण भनेको तर कुनै कुनै सेक्टरमा सरकारले के गर्नुपर्छ भने कुनै कुनै सेक्टर जस्तो औषधिको सेक्टर अगाडि आउँदाखेरि त्यसलाई अप्ठ्यारो पनि मान्नु, हाम्रो काम फेरि आज विशेष गरेर म उद्योग मन्त्री भइसकेँ भन्छु, हाम्रो काम चाहिँ निजी क्षेत्रलाई नै अगाडि ल्याउने, निजी क्षेत्रलाई नै काम दिने, जस्तो अहिले बुटो धाको कारखाना निजी क्षेत्रलाई दिने हामी निर्णय गरेका छौँ, बिरगन चिनी कारखाना निजी क्षेत्रलाई दिने, हामी बेच्दैनौँ जग्गा बेच्दैनौँ, जग्गा राखेर ऋण लिन दिँदैनौँ र त्यसको घाटामा हाम्रो चाहिँ सहभागी हुँदैन, हामी लिजमा दिने भयो, तर उद्योग चाहिँ खोल्नु पर्छ, त्यस्तै अब रबरकारी उद्योग पनि के भयो भने हामी
अपडेटकै क्रममा छ, तर त्यसको पनि निर्णय म चालेको छु। त्यस्तै ओरेन ब्याङ्क साइडको पनि चाहिँ अध्ययनकै क्रममा छ, त्यसको निर्णय चालेको छ। अब अरू कारखाना जुन चाहिँ बन्द भएको होइन, त्यसमा चाहिँ एकचोटि रिथिङ गर्दैछु, किनभने भोलि आजै लडायो 10 करोडै होस् 1 करोडै होस् तर भोलि चल्छ किन भन्दाखेरि त्यसको त राम्रो भएन नि त, किनभने हिजो कतिपय उद्योगहरू यसकारण बन्द भयो कि चलै नसक्ने अवस्थामा थियो। मैले बुझ्न खोजेको कुरा चाहिँ जहाँ सरकारले लगानी गर्छ त्यो क्षेत्र चाहिँ किन पछाडि पर्छ हाम्रो नेपालको सन्दर्भमा? हजुर, तर 200 चाहिने ठाउँमा 400 मान्छे राखिदिनुहुन्छ होइन, अनि त्यो प्रतिस्पर्धी मान्छे आउनु पऱ्यो। जस्तो मैले नेपाल औषध लिमिटेडमा नम्बर वानमा जसले प्रोजेक्ट प्रपोजल बुझाएँ, जसले इन्टरभ्यू दिएँ, सारा चिज गरेर जो नम्बर वानमा आएँ इमान्दारीको नम्बरमा मलाई पर्छ, हि इज भेरी कम्फर्टेबल। त्यो नेपाल औषध लिमिटेड राम्रो हुँदा त मैले मेरो पनि इज्जत गर्छु नि त। मैले यसरी सोध्नु भने मेरो मान्छे एउटा ल्याएर राख्नु पाइन्छ भनेर मैले चिन्ता गर्नु, किनभने मैले के भनेको छु भने म त एउटा मिसनमा लागेन। यो सानोतिनो कुरामा यसो उसो छ, आफ्नो आफ्नो भनाइ छ, यहाँ राखिदिनुहोस् यस्तो गरिमा भन्नुहोस् मान्छेले, तर मिसनलाई पुरा गर्ने हो भने तपाईँ कतिपय कुरालाई क्रस पनि गर्न सक्नुपर्छ। त्यो क्रस हुँदाखेरि राम्रो निजी क्षेत्रलाई अगाडि ल्याउने चाहिँ हाम्रो एकदमै मेरो त ठुलो उचाइ छ, तिमीले सबै मैले भने त्यहाँनिर चाहिँ काम गर्ने श्रमिकको कुराहरू पनि आउँछ होइन, ज्यालाको कुराहरू पनि आउँछ कतिपय। दुइटै कुरा के, निजी क्षेत्रले हिजो चाहिँ निजी क्षेत्रलाई भन्दाखेरि यो कारखानाको कुरा गर्दाखेरि मालिक र मद्दतको रूपमा विशेष गरेर अब यो उस्तै हो के अरे हाम्रो मार्क्सले नै अलिकति त्यसमा चाहिँ गलत फिल्सिजन मलाई लाग्छ, कि दिज आर नट डे एन्टाइ के भर्सेस त होइन नि, त्यो एकअर्काको चाहिँ आवश्यकता हुने एकअर्कालाई सहयोगी हुन् त्यो अर्थमा हामीले लिन सक्नु पऱ्यो, किन लगानीकर्ता भएनन् भने श्रमिक हुँदैन, श्रमिक भएन भने लगानीकर्ताको अर्थ दुइटाको त अनन्यासिक सम्बन्ध, यो सम्बन्ध परिभाषित गर्नुपर्छ। तर पनि त्यहाँनिर अब काम गर्दै गर्दाखेरि परिश्रम के अरे पारिश्रमिकको कुरा आउँछ, तपाईँ तपाईँ सबै मसँग 4 घन्टा बस्नु तपाईँ मेरो विषयमा केही कुराहरू ए तपाईँले सोधि मैले भन्नु होला नि अथवा 10 दिनपछि होला नि, तर कुरा के भन्दाखेरि एउटा परिवारै पनि त कुरा हुन्छ नि, तर मिलेर बस्ने हुन्छ मिलेर गर्ने हो नि, मलाई चाहिँ तपाईँले गर्दा मैले भन्न पाउनु पऱ्यो, तपाईँले चाहिँ तपाईँले गर्दा तपाईँ भन्नु पाउनु पऱ्यो, अनि त्यहाँ चाहिँ यो चित्त बुझेन है भनेपछि एउटा ठाउँमा हामी नेगोसिएसनमा जानु पऱ्यो, त्यो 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 प्रोसेस त हामीले अन्त हुँदैन। मेरो सबै ठाउँमा मैले तपाईँलाई चित्त बुझाउन सक्छु भन्ने पनि छैन, तपाईँले मलाई चित्त बुझाउन सक्नु, तर हामी दुइटा मिलेर बस्ने है भनिसकेपछि त एउटा त्यसरी मजदुर र यो लगानीकर्ताको बिचमा एउटा यस्तो किसिमको चाहिँ सहमति एउटा दर्शन एउटा चाहिँ सिद्धान्त हुनु पऱ्यो कि हामी दुइटै एकअर्काको हितमा चाहिँ हाम्रो हित हुन्छ भन्ने कुराको त्यो दिमागमा रह्यो, त्यो काममा रह्यो भने मलाई लाग्छ हामी प्रगति गर्छ। एउटा विदेशी लगानी भित्राउने नेपालमा भनेर हामीले एकातर्फ त्यो भनिराखेका छौँ होइन, तर नेपालमै नेपालकै पैसालाई लगानीमा लाउन सकियो भने पनि ठुलो रकम छ जस्तो लाग्छ। जस्तो सेयर मैले सानो उदाहरण दिउँ, बेला बेला यो सेयरहरू खुलिराख्छ होइन, त्यसमा चाहिँ एफपिओ आइपिओमै खुल्दाखेरि पनि 10 गुणा 40 गुणा बढी त्यो सेयरको लागि आवेदन बढेको परेको देखिन्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ नेपालीहरू नै त्यो लगानी गर्नुको लागि पनि उत्साहित छन् कि जस्तो पनि देखिन्छ, कसरी समेट्न सकिन्छ यो विषयमा के सोच्नुहुन्छ? अहिले उद्योगमा लगानी गर्न धेरै इच्छा राखेको छ, एफडिआई आयो भने बरु मै गर्छु भन्ने पनि होला म, तर के भने एफडिआई आउँदाखेरि हामीले अन्यथा लिनु पनि हुँदैन, उस टेक्नोलोजी पनि लिएर आउँछ, उसले उसको बुद्धि ताकत उसले अर्को अर्को अनुभव उसको सबै आउँछ, पछि हामीले एडप्ट गर्नु हुन्छ त्यो टेक्नोलोजी। र तपाईँले हेर्नुहोस् न चाइना हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, कोरिया हेर्नुहोस्, जति पनि डेभलप भएको कन्ट्रिजहरू छन् हेर्नुहोस्, इन्डिया अहिले हेर्नुहोस् कत्रो एफडिआई त्यो के अरे फरेन उसमा चाहिँ अस्ति मैले सुनेको थिएँ भन्दा पाइन एउटा समिट भयो त्यहाँ एकदमै संसारका सबै उसमा, अब हामी पर्सिभ गर्दैछौँ त्यो आइसकेपछि के हुन्छ भन्दाखेरि फेरि हामी कहाँ त साँगुरो हामी बन्दै पर्दैन, हामी कहाँ यति ठुलो सम्भावना छ केही राष्ट्र हाम्रो मार्केट के हुँदाखेरि चाइना पनि हाम्रो मार्केट हो इन्डिया पनि हाम्रो। तर केही राष्ट्रहरूमा कस्तो देखिन्छ भन्दाखेरि श्रमिकहरू कुनै देशमा काम गर्न गयो भने त्यहाँ सिकेको सिपलाई चाहिँ आफ्नो देशमा आएर यसरी गर्नुपर्छ आफ्नो आफ्नो देशलाई बनाउनुपर्छ भनेर विकास भएका थुप्रै उदाहरणहरू पनि छन्। तर नेपालमा म त चाहन्छु जो अहिले विदेशमा बसिरहनु भएको छ त्यसलाई बोलाउन चाहन्छु, यहाँ आएर काम गरौँ उद्योग खोलौँ भन्ने चाहन्छु, त्यो वातावरण दिन नै हामीले अहिले जुन प्रयासहरू गरिरहेको छ त्यो वातावरण। र मलाई के लाग्छ भने एकपटक क्लिक भएपछि हेर्नु भयो नेपालमा चाहिँ क्लिक हुन सक्यो भने नेपाल त धेरै ठुलो सम्भावना हुन्छ, यहाँको खानी हेर्नुहोस्, यहाँका उद्योगहरूको सम्भावना हेर्नुहोस्, म भर्खर अहिले अल्लोको चाहिँ
कुरा गर्दै थिएँ माथि अहिले अलोको चाहिँ मसिनाहरूले हामीले आफै नेपाली इन्जिनले बनाउनु लान्छ रिसर्च गरेका छौँ छजना यङहरू छन् अल्लो होइन अब अहिले कार्पेटदेखि लिएर सबै चिज कोटदेखि लिएर सबै उसमा चाहिँ अल्लो चाहिँ उसमा धेरै महिलाहरूले काम पाएका छन्. हामी चाहिँ अहिले भनौँ राम्रोसँग त्यसलाई प्रोसेसिङ गर्ने मेसिन त्यसलाई चाहिँ मार्केट हुन्छ मार्केट आफै छ इन्टरनेसनल मार्केट छ श्रमिकको लागि जो त्यहाँ काम गर्छ उनीहरूको लागि त्यहीँ बस्ने आवास हुनुपर्छ भन्ने कन्सेप्ट हो. त्यो श्रमिकलाई चाहिँ आवास बनाइदिने अहिले अर्थमन्त्रालयसँग पैसा पनि बाहिर पठाउँछौँ केही जग्गा उनीहरूको लागि त्यहीँ घरमा बस्छ भनेर त्यसले गर्दाखेरि के भने उनीहरूलाई बाहिर ठाउँ खोल्न नपरोस् महँगो पनि नहोस् होइन बाहिर त महँगी पनि छ त्यहीँभित्रै दिने हो भने अनि त्यहाँ लामो टाइम काम गर्दाखेरि पनि ए मैले यहीँ बस्न पाउँछु भन्ने हुन्छ उसको परिवारको लागि बस्ने चाहिँ फिक्स हुन्छ. कुन सेक्टरको लागि बेसिकली अहिले फर्स्ट अहिले पोलिटिसनहरू स्पेसली इकोनोमिक जोन अथवा विशेष आर्थिक क्षेत्र अब धेरै समय पनि नल्याउँ यहाँले चाहिँ यहाँको अलिकति एउटा अनुभव सुन्न मन लाग्यो. मन्त्री नहुन्जेलसम्म चाहिँ धेरै गर्छु भनेर योजनाहरू बनाउँथ्यो मन्त्रालयमा आइसके चाहिँ अलिकति गाह्रो रहेछ भन्ने कुरा पनि सुनेको थिएँ मैले. होइन यस्तो छ गाह्रो त छ तर म पुस्तै गरिरहेको छु. हजुर मलाई के लाग्छ भने डिसिजन गर्ने अहिले यो काम हुने अवसर जुन हो नि गाह्रो त हेर्नुहोस् हाम्रो ब्युरोक्रेटिक प्रोसेस हाम्रो कति कुराहरूले गर्छ सोचेको सोच्नु तर मलाई के लाग्छ भने मैले जहाँ लान खोजेको छु त्यहाँ चाहिँ हेडिङ टुवर्ड्स छ जस्तो लाग्छ. अन्त्यमा यति लामो कुराकानी भइसकेपछि अन्त्यमा नवीन्द्रनाथ जोशीबाट के नेपाली जनताहरूले के अपेक्षा राख्न सक्छ? एउटा असल मित्र हो भन्ने देशको लागि जनताको लागि एउटा असल मित्र हो. म उद्योगपतिहरूको लागि पनि श्रमिकका लागि पनि पत्रकार साथीहरूका लागि पनि म सबैका लागि असल मित्रका रूपमा र असल मित्र भनेको के हो भने त्यसको परिभाषा त आफैले चाहिँ नेपाली नागरिकहरूले जान्नुहुन्छ तर म देशप्रति प्रतिबद्ध र नागरिकहरूको समृद्धिप्रति प्रतिबद्ध मूलत के भने म बिपी कोइरालाले राष्ट्रको हैसियत बढे मात्रै सबै नागरिकको हैसियत बढे बढ्छ उहाँ प्रधानमन्त्री भए गणेश पाटिलले आर्थिक क्रान्ति हो म अहिले त्यो दर्शन राष्ट्रको हैसियत बढे मात्र सबै नागरिकको हैसियत बढ्छ भन्ने दर्शन र आर्थिक क्रान्ति सम्भव छ त्यो गर्नुपर्छ भन्ने सिद्धान्त गणेश पाटिलको सिद्धान्त त्यसबाट अहिले हुन्छ. यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद. नेपाल जापान .com, newsyagaren.com र भिजन नेपाल टेलिभिजनको यो संयुक्त प्रस्तुतिमा आज हामीसँग हुनुहुन्थ्यो उद्योग मन्त्री नवीन्द्र राज जोशी. उहाँसँगको कुराकानी यहाँहरूले हेरिसक्नु भएको छ. हामी आशा गरौँ उहाँले जुन किसिमले नेपालमै नेपाली युवाहरूलाई राख्न सकिन्छ कोही पनि नेपाली युवा विदेशिनु पर्दैन यदि साँच्चीकै गम्भीर भएर नेपालको उद्योग क्षेत्रलाई एउटा आर्थिक क्रान्तिको दिशामा अग्रसर गराएर लाग्ने हो भने यो सम्भव छ भन्ने उहाँको जुन धारणा आजको यो कार्यक्रममा हामीले सुन्यौँ पक्कै पनि आशा गरौँ यो उहाँको सपना उहाँको आशा र समग्र नेपाली जनताको यो कामना छिट्टै पुरा होस्. हामी अर्को साता विभिन्न यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ. हामीलाई सल्लाह सुझावको लागि हामीलाई प्रतिक्रिया दिँदै गर्नुहोला. हाम्रो कमेन्ट बक्समा पनि यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ. हामीलाई अन्य कार्यक्रममा पनि यसै नै साथको अपेक्षा गर्छौँ यहाँहरूको. अहिलेलाई भने सहकर्मी ध्रुव जोशीका साथमा म पुष्पा केसी बिदा हुन्छु. नमस्कार.